म गृहमन्त्री भएका बेला उहाँ बिरामी परेको होइन, उहाँ फरार अभियुक्तका रूपमा हामीले खोजी गरेका थियौँ। उहाँ फरार अभियुक्त हो, उहाँ भाग्नुभएको अभियुक्त हो र उहाँको खोजी गरिरहँदा उहाँको सालोले भारतमा रहेको उहाँको नातेदार सहितले मलाई तस्बिर, त्यतिखेरको मैले सूचनाको गोपनीयतालाई मध्यनजर राख्दै मैले नाम लिन मिल्दैन, तर मसँग उहाँ भागेर जानुभएको ठाउँ त्यहाँको प्रहरीले लिएको नियन्त्रणमा लिएको तस्बिर सहित छ। सम्बन्धित निकायलाई म यो उपलब्ध गराउन सक्छु, मैले यसलाई सार्वजनिक गर्न मिल्दैन। त्यसकारणले यो गरिमामय संसदले एउटा फरार अभियुक्तलाई, भागेको व्यक्तिलाई बिरामी भनेर करार गर्ने हो भने लोकतन्त्रको लागि योभन्दा ठुलो मजाक केही पनि हुँदैन। यो हास्यास्पद श्रृङ्खला बन्द गर्नुपर्छ। एउटा कुरा सम्माननीय सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु कि अब नयाँ पुस्ताका राजनीतिज्ञहरू पनि राजनीतिमा आएका छन्। अब राजनीतिको नाममा राजनीति चाहिँ कमसेकम यो सदनमा नचलोस्, यसलाई म सचेत गराउन चाहन्छु। र अन्य बिरामी साथीहरू जो हुनुहुन्छ उहाँहरूप्रति हाम्रो सद्भाव छ, उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको हामीले कामना गरिरहँदा, हाम्रो भित्री हृदयबाट हाम्रा साथीहरूलाई हामीले स्वास्थ्य लाभको कामना गरिरहँदा हाम्रो कामना फरार अभियुक्तमाथि नजाओस्, म गम्भीर रूपमा यसको ध्यान आकर्षण गराउन चाहन्छु। र यसमाथि सभामुख छानबिन समिति गठन हुने अथवा केही विशेष रुलिङ सम्माननीय सभामुखबाट हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। यो गम्भीर विषय हो र सदनले यस्ता फरार अभियुक्तहरूलाई बिरामीको संज्ञा दिएर, बिरामी करार दिएर यो भद्दा मजाक आगामी दिनमा पनि कहिले नगरोस् र यसलाई अत्यन्त गम्भीरतापूर्वक रेकर्डमा संसदले राखोस्, यही निवेदन गर्न चाहन्छु। धन्यवाद। आज मात्रै शपथ लिएको नवनिर्वाचित सांसदका रूपमा बोल्दै गर्दा सर्वप्रथम नेपालमा लोकतान्त्रिक हक, अधिकार र स्वतन्त्रताका लागि लड्नुभएका हजारौँ अग्रजहरू र ज्ञात अज्ञात शहीदहरूको स्मरण र सम्मान गर्न चाहन्छु। हालै सम्पन्न निर्वाचनमा मलाई भारी मत र मतान्तरसहित विजयी बनाएर प्रतिनिधि सभा पठाउनुभएका तनहुँ क्षेत्र नम्बर 1 का आदरणीय मतदाताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको स्नेह, विश्वास र भरोसालाई म डगमगाउन दिने छैन। सभामुख महोदय, तनहुँ जिल्ला हुँदै पोखरा पुग्ने पृथ्वी लोकमार्गको विस्तार भइरहेको छ। यो आवश्यक छ, तर यसले सर्वसाधारण जनताको दैनिकीमा असुविधा पनि ल्याएको छ। जनस्वास्थ्यका दृष्टिले धुलाम्मे सडक र राइट अफ वे स्थापित गर्दा घाँसी कुवा लगायतका ऐतिहासिक र पुरातात्विक महत्त्वका संरचनाहरूको उचित व्यवस्थापन गर्नुपर्ने म देख्दछु। धन्यवाद। 20 महिना अगाडि नेपालको पुँजी बजार लगभग 3200 इन्डेक्स वरिपरि थियो। आजको मितिमा इन्डेक्स 1889.75 मा सीमित छ। लगानीकर्ताले लाखौँ रकम गुमाएका छन्। यस्तो गम्भीर परिप्रेक्ष्यमा सरकारी स्वामित्वमा रहेको नेपाल स्टक एक्सचेन्ज, जसले सरकारलाई प्रतिवर्ष लगभग 1 अर्ब रुपैयाँ लाभांश योगदान गरिरहेको थियो, यस्तो संस्थालाई कमजोर बनाई यसबाट भइरहेको बिजनेस नयाँ स्टक एक्सचेन्जमा डाइभर्ट गरी नेपालको पुँजी बजार निश्चित समूहको कब्जामा हुने गरी जुन नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने तयारी गरिरहेको छ, यो अविलम्ब रोकिनुपर्छ। यदि सरकारको स्वामित्वमा रहेको स्टक एक्सचेन्ज आधुनिकीकरण गर्न साँच्चै निजी क्षेत्रलाई सहभागी गराउने हो भने वर्तमान स्टक एक्सचेन्जको ड्यू डिलिजेन्स अडिट पछि प्राप्त मूल्यमा निजी क्षेत्र वा पब्लिकको स्वामित्व कायम गराउन सकिने व्यवस्था हुनुपर्छ भन्ने कुरामा सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, वैदेशिक हस्तक्षेप कसरी रोक्ने भनेर आज प्रस्ताव लिएर आएको छु। जबसम्म सरकारमा बस्नेहरूले र शीर्ष नेताहरूले परराष्ट्र नीतिलाई संस्थागत गर्न पहल गर्दैन, व्यक्ति र पार्टीभन्दा माथि राख्दैन, तबसम्म हरेक पटक यस्तै समय चक्र चलिरहन्छ। आज म त्यसलाई चिर्नलाई कङ्क्रिट प्रस्ताव पेश गर्दैछु। विदेश भ्रमणको कार्यसूची सदनबाट पास गर्नु पर्यो। भ्रमणपछि हाम्रो सन्धि ऐनको दफा 10 मा लेखे बमोजिम जानकारी गर्नु पर्यो। कुनै पनि सन्धि एक्लै सुटुक्क थानै नदिएर समग्र नेपाल र नेपालीलाई बन्धक गर्नको लागि यो प्रणाली अपनाउनुपर्छ। यति भएपछि मात्र हाम्रा मित्र राष्ट्रहरूले पनि अब नेपालको परराष्ट्र मामिलामा एकरूपता आयो भनेर सन्देश दिन सक्छौँ। हामीले हाम्रा मुद्दा प्रष्ट राख्ने र मित्र राष्ट्रहरूको सुरक्षा चिन्ता पनि कुनै अर्को मित्र राष्ट्रलाई समेत सन्देह हुन नगर्ने गरी सम्बोधन गर्नुपर्छ। र अन्तमा म सबैलाई सम्झाउन चाहन्छु गोपाल योन्जनको गीत, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउँ औँला। 56 लाख लगानीकर्ताले लगानी गरेको नेपालको पुँजी बजार विगत 20 महिनादेखि निरन्तर घटेको छ। लगानीकर्ताहरूले करिब 17 खर्ब आफ्नो लगानी गुमाइसके। नियामकले मौद्रिक नीति मार्फत गलत औजार प्रयोग गर्यो, अव्यावहारिक औजार प्रयोग गर्यो, जसका कारण 20 महिना अगाडि नेपालको पुँजी बजारले मासिक 3.25 अर्ब राजस्व योगदान गर्थ्यो। अहिले जम्मा महिनाको 5 करोड मात्रै योगदान गर्न सकेको छ।
म अर्थमन्त्रीज्यूलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, यो विषयमा संवेदनशील हुन ध्यानाकर्षण गराउन चाहन्छु। अर्को प्रसङ्ग, मेरो निर्वाचन क्षेत्र सौरालाई पर्यटकीय घोषणा क्षेत्र कहिले गरिन्छ भनेर यो सदनमा तेस्रो पटक पर्यटन मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। नेपाल यति बेला जनसाङ्ख्यिक लाभांशमा छ। धेरै उमेर समूहका हाम्रा जनसङ्ख्या विश्वविद्यालय जाने र काम गर्ने उमेर समूहमा हुनुहुन्छ। तर विश्वविद्यालयको स्थिति नसुध्रिँदाखेरि अहिले विश्वविद्यालयमा अध्ययन अनुसन्धान हुँदैन र बजारले चाहेको क्षमतावान मान्छेहरू हामीले उत्पादन गर्न सकेनौँ। त्यसले हाम्रो राष्ट्रिय उत्पादनमा कतै टेवा दिएन र बजारसँग जोड्न सकेनौँ। यसै वर्ष मात्रै 1,17,000 विद्यार्थीहरूले बाहिरको विश्वविद्यालय पढ्नलाई अनुमति लिनुभएको छ। यसरी हाम्रो विश्वविद्यालय जर्जर भइरहने हो भने हामीले नेपाली समाज कहिले रूपान्तरण गर्ने, नेपाली समाजको विकास कहिले गर्ने? हामीलाई के विश्वास छ भने समाज रूपान्तरणको सबैभन्दा शान्तिपूर्ण र सबैभन्दा सद्भावपूर्ण क्षेत्र भनेको शिक्षा क्षेत्र हो। तर राजनीतिले थिलो थिलो बनाएको हाम्रो शिक्षा क्षेत्र आज जर्जर छ। त्रिभुवन विश्वविद्यालय जस्तो एउटा ऐतिहासिक विश्वविद्यालयलाई अब पनि हामीले राजनीति गरिरहने हो भने यो देशको विकास कहिले गर्ने होला? सम्माननीय सभामुख महोदय, म नेपाल सरकारको शिक्षा मन्त्रालयलाई र शिक्षा मन्त्रीलाई आग्रह गर्न चाहन्छु। हामी निर्वाचित भएको क्षेत्रका विद्यालयमा झन्डाहरू सहितै राजनीतिक दलका भातृ सङ्गठनहरूले कार्यक्रमहरू गरेको भन्ने गुनासो आएको छ र त्यसलाई रोक्न खोज्दाखेरि त्यहाँ चाहिँ भातृ सङ्गठनले अभद्र व्यवहारहरू गरेको भन्ने जानकारी आएको छ। सभामुख महोदय मार्फत म विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्न पाइँदैन भन्ने सबै राजनीतिक दलहरूलाई निवेदन गर्न चाहन्छु र साथसाथै म सतर्क के पनि गर्न चाहन्छु भनेर भन्दाखेरि अब यस्ता खालका राजनीतिक गतिविधि र माध्यमिक तहको विद्यालयमा राजनीतिक दलहरूले गर्ने गतिविधि बन्द भएन भने त्यहाँ पनि विद्रोह हुन्छ भन्ने कुराको चेतावनी पनि दिन चाहन्छु। भातृ सङ्गठनहरूलाई राजनीतिक दलहरूले अहिले नै सुसंस्कृत तरिकाले सम्झाएर विद्यालयमा राजनीति बन्द गर भन्ने अनुरोध पनि गर्न चाहन्छु। नेपालको जय होस्। यो सदनमा हामीले पिछडेका क्षेत्रहरूमा स्वास्थ्य सेवा साधारण जनताको पहुँचमा नभएको कुरा उठाइराख्दा आज कर्णालीको अस्वस्थताको खबरहरू छ्यापछ्याप्ती छापिएका छन्। उपचारको अभावमा गत वर्ष कर्णालीमा मात्रै 17 जना गर्भवती महिलाहरूले ज्यान गुमाउनु परेको आँकडा देखिन्छ। संविधानको धारा 38 को उपधारा 2 ले प्रत्येक महिलाको सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हकलाई सुरक्षित गरेको छ। तर दुर्गम र पिछडेका क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाहरूले यो सुविधा नपाई मृत्युवरण गर्नुपर्ने स्थिति रहेको छ। यस्ता महिलाहरूको जीवन रक्षाको लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत उहाँहरूलाई हवाई उद्धार गरी ज्यान जोगाउने कार्य भइरहेको छ। हाल यो पूर्ण रूपले 19वटा जिल्लाहरूमा मात्र लागू गरिएको छ। सभामुखज्यू, अब 2078-79 यो कार्यक्रम मार्फत 169 महिलाहरूको हवाई उद्धार गरी मुख्यतया प्रसुति गृह, थापाथली र सुर्खेत अस्पताल पुर्याई ज्यान जोगाउने कार्य भएको देखिन्छ। यो अवधिमा पनि 3 जना महिलाहरूलाई उद्धार गर्न नसकेर ज्यान गुमाउनु परेको दुःखद घटना पनि छ। यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउन म सम्मान्य सभामुख मार्फत केही सुझाव दिन चाहन्छु। यो कार्यक्रम स्वास्थ्य मन्त्रालयको अन्तर्गत राखी चलाउनु सहज र बढी प्रभावकारी हुन्छ। रात्रि सेवाको सहजताको लागि नाइट भिजन हेलिकप्टरको व्यवस्था राज्यले गर्नुपर्छ। प्रसुति गृह, थापाथलीमा एउटा हेलिप्याड बनाउने कार्य यो राज्यको ध्यान जाओस्। यो सेवा उपलब्ध गर्नका लागि अपनाउनु पर्ने लामो प्रक्रियालाई छोटो र सरल बनाइयोस् र यसमा स्वास्थ्यकर्मीहरूले भोगिरहेका केही व्यावहारिक समस्याहरूको पनि समाधान गरेर अघि बढियोस्। त्यही अवस्थामा परेका मधेसका महिलाहरूको ज्यान जोगाउनको लागि पनि यो सेवाको विस्तार होस् र हरेक पालिका र प्रदेशहरूमा अन्ततः ती अस्पतालहरूलाई सबलीकरण गर्ने कुरालाई राज्यले गम्भीरतापूर्वक लिनै पर्छ र यसको अनुगमन, मूल्याङ्कन र सहजीकरणमा इमान्दार प्रयास हुनै पर्छ। हरेक प्रदेशमा एउटा अत्याधुनिक सुविधा सम्पन्न प्रसुति एवं स्त्री रोग अस्पताल बनाइनुपर्छ र सम्पूर्ण स्वास्थ्य अस्पतालहरूलाई स्वास्थ्यकर्मीको दरबन्दीलाई पुनरावलोकन गरी गत राति बाजुरामा 5.9 म्याग्निट्युडको भूकम्प गएको जानकारी समाचार माध्यमबाट सुनियो र त्यसपछि पनि अरू त्यसका पराकम्पहरू गइरहेको समाचार माध्यमबाट सुनियो। तर भाग्यवश अहिलेसम्म कुनै मानवीय र भौतिक क्षति भएको समाचार प्रसारण भएको छैन र आशा गरौँ त्यसले कुनै मानवीय क्षति पनि सिर्जना नगरेको होस्। नेपाल भूकम्पीय दृष्टिकोणले अत्याधिक धेरै जोखिम भएको क्षेत्र भनेर सर्वविदितै जानकारी रहेको छँदैछ र 1990 सालमा गएको भुइँचालो, 2045 सालमा गएको भुइँचालो, त्यसै गरी 8 वर्ष अगाडि 2072 सालमा गएको भुइँचालोबाट प्रताडित भएका हामी सबैले भोगेको त्यो दर्दनाक अवस्था हामीले कसैले भुलेको छैन। 2072 सालमा गएको महाप्रलयकारी भूकम्प गएको आज 8 वर्ष बित्दै गर्दा हामीले
त्यसबाट पुनर्निर्माणका कामहरू पनि सम्पन्न गरिसकेका छैनौँ र त्यसले दिएका घाउका खाटाहरू पनि पुरिसकेको अवस्था छैन। नेपाल आफैमा भौगोलिक हिसाबले विभिन्न किसिमका विपदहरू आइपर्ने क्षेत्र रहेको हुँदा 2074 सालमा सरकारले विपद व्यवस्थापन ऐन 2074 ल्याएर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद गठन गरेको छ र यसको अध्यक्षता सम्मानित प्रधानमन्त्रीज्यूले गर्ने रहेको छ। त्यही परिषद अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गृह मन्त्रालय अन्तर्गत रहने गरी व्यवस्थापन भएको छ र सोही प्राधिकरण अन्तर्गत स्थानीय विपद व्यवस्थापन समिति गठन गर्ने प्रावधान रहेको छ। स्थानीय व्यवस्थापन समितिको अध्यक्षता पालिका अध्यक्षले गर्ने र त्यसमा अधिकतम 15 सदस्य रहने गरी यसको व्यवस्था गरिएको छ। मैले जोड्न खोजेको कुरा के हो भने माननीय सभाध्यक्ष महोदय, यो स्थानीय विपद व्यवस्थापन समिति गठन भएको छ कि छैन र यसले प्रभावकारी भूमिकामा काम गरेको छ कि छैन, मैले मेरो क्षेत्रमा अहिलेसम्म यो नदेखेको कुरा र नभोगेको कुरा हुँदाखेरि मैले यो सम्मानित सभाध्यक्ष महोदयबाट यस सम्बन्धी जानकारी माग्ने, सरकारसँग जानकारी माग्न चाहेँ। विशेष गरी स्थानीय विपद व्यवस्थापन समितिले स्थानीय क्षेत्रमा पालिकाका प्रत्येक वडामा खाली क्षेत्रको व्यवस्थापन गरी विपद आइपरिसकेपछि त्यसबाट जनतालाई त्यहाँबाट सुरक्षा दिनको लागि त्यो खाली ठाउँहरू व्यवस्थापन गरेर विपद व्यवस्थापन गर्नको लागि आवश्यक पर्ने सबै सामग्रीहरूको भण्डारण गर्ने काम र ती खाली क्षेत्रहरूको व्यवस्थापन गर्नुपर्ने जिम्मा यो नियममै तोकिएको छ। तर अहिलेसम्म मैले काहीँ कतै यो नदेखेको हुँदाखेरि सभामुख मार्फत सरकारलाई म सोध्न चाहन्छु, यसरी यी खाली ठाउँहरू व्यवस्थापन गरेर आइपर्ने विपद व्यवस्थापन गर्नको लागि हामीले कहिलेदेखि सुरु गर्ने? ऐन बनाउने, नियमावली बनाउने, तर यो सुरु नहुनुको कारण के हो? तसर्थ यही आउँदो बजेटमै यसलाई निर्दिष्ट गरेर आउने सालदेखि नै तुरुन्तै यस्ता विपद व्यवस्थापन गर्नको लागि खाली ठाउँहरू व्यवस्थापन गर्नको लागि विशेष गरी सहरी क्षेत्रहरूमा यी व्यवस्थापन गर्नको लागि अनिवार्य रूपमा लागू गरियोस् भनी सदन मार्फत सरकारलाई अनुरोध गर्दछु। समय सकिन लाग्छ, 1 मिनेटमा सकाउनु। सम्माननीय सभाध्यक्ष महोदय, विकसित राष्ट्रहरूका सहरहरूमा 1927 तिर नै सबै प्रकारका तारहरूलाई भूमिगत गरी सहर व्यवस्थापन गर्ने काम गरिएको सर्वविदितै छ। तर हाम्रो देशमा त्यसको 100 वर्षपछि विद्युत प्राधिकरणले 2020 सालमा सन् 2020मा यो तारहरू भूमिगत गर्ने प्रक्रिया सुरु गरेको छ। ढिलै भए पनि विद्युत प्राधिकरणलाई धन्यवाद। तर आफैमा साँघुरा सडक र पैदल यात्री हिँड्नलाई निकै गाह्रो हुने क्षेत्रमा विद्युत प्राधिकरणले प्यानल बक्सहरू राखेर बाटोलाई निकै साँघुरो बनाएको र सवारी दुर्घटना हुन सक्ने दुर्घटना भई विद्युत चुहावट भएर ठुलो मानवीय क्षति हुन सक्ने कुरालाई नजरअन्दाज गरेको हुँदाखेरि यथाशीघ्र यो कार्यलाई रोकेर त्यसको समुचित डिजाइन परिवर्तन गरी ती प्यानल बक्सहरूलाई पुनः व्यवस्थापन गर्नको लागि विद्युत प्राधिकरणलाई अनुरोध गर्ने र विद्युत प्राधिकरणले त्यो कार्य गरेको यथाशीघ्र 7 दिनभित्र यो सदनमा जानकारी गराउनको लागि अनुरोध गर्दछु सम्मानित सभाध्यक्ष महोदयबाट। धन्यवाद।